एस्ट्रोनोमिकल टेलिस्कोप यो भन्दा अगाडि हामीले चाहिँ माइक्रोस्कोप पढिसकेका छौं। माइक्रोस्कोपमा हामीले सिम्पल माइक्रोस्कोप र कम्पाउन्ड माइक्रोस्कोप पढिसकेका छौं। र माइक्रोस्कोपले के गर्थ्यो भन्दाखेरि माइक्रोस्कोपले सानो माइक्रोस्कोपिक अब्जेक्ट है, सानो अब्जेक्ट जुन आँखाले देख्न सक्दैन त्यस्तो अब्जेक्टलाई हेर्नलाई त्यसले हेल्प गर्थ्यो माइक्रोस्कोपले है। अब्जेक्ट कहाँ राखिन्थ्यो? नजिकै राखिन्थ्यो है। टेलिस्कोपले के गर्छ? टेलिस्कोपले टाढाको अब्जेक्टलाई हेर्न हेल्प गर्छ। हाम्रो आँखाले कि त सानो अब्जेक्टलाई देख्न सक्दैन, मतलब देख्नलाई गाह्रो हुन्छ, कि त टाढा भएको अब्जेक्टलाई हामीलाई देख्नलाई गाह्रो हुन्छ आँखाले, नर्मल आँखाले है। त यो माइक्रोस्कोपले गर्छ नजिकै होस् अब्जेक्ट हैन, तर सानो अब्जेक्टलाई हेर्न पर्यो भने माइक्रोस्कोप, अब्जेक्ट कहाँ राखिन्छ? नजिकै राखिन्छ। र टाढाको अब्जेक्टलाई हेर्न पर्यो भने टेलिस्कोप। र एस्ट्रोनोमिकल टेलिस्कोप भन्ने बित्तिकै एस्ट्रोनोमिकल भनेपछि एस्ट्रोनोमी भनेपछि त्यो चन्द्रमा, सूर्य के अरे सूर्य भन्न आयो, प्लानेट, यिनीहरू हेर्नलाई एस्ट्रोनोमिकल बडिजहरूलाई हेर्नलाई एस्ट्रोनोमिकल टेलिस्कोप है। मून हेर्न पर्यो भने एस्ट्रोनोमिकल टेलिस्कोप है। प्लानेटहरू हेर्न पर्यो भने एस्ट्रोनोमिकल टेलिस्कोप। फेरि सन हेर्ने चाहिँ होइन है, आँखा खान्छ, भ्याइन्छ। अब यो थियो एस्ट्रोनोमिकल हाम्रो टेलिस्कोप। एस्ट्रोनोमिकल टेलिस्कोपको काम कस्तो हुन्छ भन्दाखेरि यसले टाढाको अब्जेक्टलाई नजिक गराइदिने काम गर्छ है। म्याग्निफिकेसन, सिम्पल माइक्रोस्कोपको र टेलिस्कोपको दुवैको काम के हो? म्याग्निफिकेसन काम हो। दुवैको काम म्याग्निफिकेसन नै हो। सिम्पल माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोप हामीले गइसक्यौं, दुवैले म्याग्निफिकेसन गर्छ। र एस्ट्रोनोमिकल टेलिस्कोप यसले म्याग्निफिकेसन गर्छ भन्नुको मतलब इमेजलाई ठुलो बनाउने होइन है। मुनको साइज भन्दा इमेज ठुलो हुन्छ त? यसको इमेज हुँदैन। अब्जेक्ट भन्दा इमेजको साइज ठुलो हुन सक्दैन। किनभनेदेखि अब मुनको साइज आफैमा कति हजार किलोमिटर होला हैन। यो अब्जेक्ट भन्दा इमेज ठुलो गराउन मिल्छ त? मिल्दैन। अभियसली यो अब्जेक्ट भन्दा यो इमेज ठुलो गराउन मिल्दैन है। यो टेलिस्कोपले खाली यति मात्रै काम गर्छ कि त्यसले एंगल सस्टेन गरेको है, आईसित एंगल सस्टेन गरेको एंगललाई बढाउने काम मात्रै गर्छ। हामीले भिजुअल एंगल पढिसकेका छौं। भिजुअल एंगल ह्युमन आईमा छ है। दुवै बराबर साइज भएको अब्जेक्ट यदि फरक फरक डिस्टेन्समा छन् भने आँखाबाट नजिकको अब्जेक्ट ठुलो देखिन्छ, टाढाको अब्जेक्ट सानो देखिन्छ। यद्यपि उनीहरूको साइज बराबर छन् है। र दुईटा चाहिँ फरक फरक साइजको है, यो सानो यो ठुलो है, फरक फरक डिस्टेन्समा राखेका छन् एउटा, तर दुईटैले आँखामा सस्टेन गर्ने एंगल एउटै छ भने दुवैको साइज के देखिन्छ? उत्रा उत्रै देखिन्छ, आँखाले उत्रा उत्रै देखिन्छ है। साइज यद्यपि उनीहरूको फरक फरक छ। त यो थियो भिजुअल एंगलको है। त एंगल ठुलो गरायो, एंगल ठुलो गराउनु भनेको के हो? त्यसको साइज ठुलो गराउनु जस्तै हो है। त यहाँ पनि के हो? हाम्रो कम्पाउन्ड माइक्रोस्कोपले फाइनल इमेजले सस्टेन गर्ने एंगल ठुलो गराइदिन मात्रै हो है। वास्तवमा इमेजको साइज अब्जेक्ट भन्दा ठुलो हुने होइन। त एस्ट्रोनोमिकल टेलिस्कोपमा खासै केही पनि हुँदैन, दुईटा लेन्स हुन्छ है। इट कन्सिस्ट अफ टु लेन्स। दुईटा लेन्स भयो भने हामीले पनि एस्ट्रोनोमिकल टेलिस्कोप बनाउन मिल्छ है। टेलिस्कोप बनाएर मुन हेर्न अथवा प्लानेटहरू हेर्न हामीले पनि सक्छौं। दुईटा लेन्स किन्ने, टक्क डिस्टेन्समा राख्ने, टक्क। अब यहाँ अब एरेन्जमेन्ट यहाँ कसरी हुन्छ अब हेरेर अब यहाँ है। त दुईटा लेन्स हुन्छ, एउटा लेन्सले भन्छ अब्जेक्टिभ लेन्स, अगाडिको लेन्सलाई जुन चाहिँ अब्जेक्ट हेर हुन्छ अब्जेक्टिभ लेन्स, र अर्को लेन्सलाई भन्छ आइपिस। थाहा भएकै कुरा हो यो, उसमा पनि पढिसकेको हो। र यिनीहरूको एडजस्टमेन्ट कस्तो हुन्छ भन्दाखेरि
इमेजलाई कहाँ पार्नुपर्छ, फोकसमा पार्नुपर्छ। त यहाँको इमेज त फोकसमै पर्छ, यसको फोकस यहाँ हो, फोकस अफ अब्जेक्टिभ। र आइपिसको फोकस पनि यही हुनुपर्छ जहाँ चाहिँ यो इमेज फर्म भयो है। भन्नाले इमेज कहाँ फर्म हुनुपर्छ, आइपिसको फोकसमा फर्म हुनुपर्छ। र यो इन्फिनिटीमा छ अब्जेक्ट, इन्फिनिटीमा अब्जेक्ट भइसके पछाडि त फोकसमा पर्ने भयो, अब्जेक्टिभको फोकसमा पर्ने भयो इमेज हैन। र यो इमेज त यहाँ फर्म भइसक्यो हैन, तर यसको पनि के हुन पर्यो त, फोकस यही हुन पर्यो है। त यो एडजस्टमेन्ट त्यो हुन्छ, यो एडजस्टमेन्ट त्यो अनुसार हुन्छ। यहाँदेखि यो डिस्टेन्स हाम्रो के हुन्छ, फोकल लेन्थ अफ आइपिस, र यो डिस्टेन्स हाम्रो हुन्छ फोकल लेन्थ अफ अब्जेक्टिभ है। त यो यतातिर अब्जेक्ट इन्फिनिटीमा छ त यो फोकसमा बन्छ नै हैन, तर यो यसको फोकसमा नहुन पनि सक्छ हैन। यसको फोकस अरू ठाउँमा पनि हुन सक्छ, यो आइपिसको फोकस अरू ठाउँमा पनि हुन सक्छ। तर यसलाई एडजस्ट गरेर के गर्नु पर्यो त, यही ल्याउनु पर्यो हैन। यसको फोकसलाई कहाँ ल्याउनु पर्यो, यही ल्याउनु पर्यो, कोइन्साइड गर्नु पर्यो, दुईटैको अब्जेक्टिभ र आइपिसको फोकस कोइन्साइड गर्नु पर्यो हैन। अब यहाँ रे डायग्राम हेर्दाखेरि हामीले चाहिँ यहाँ फोकसमा यसरी फोकसमा इन्टरसेक्ट गरे हैन, फोकस भन्दा अलि माथि इन्टरसेक्ट गरे हैन, यहाँनिर इन्टरसेक्ट गरे हैन। यो किन हो भन्दाखेरि यदि प्यारलल रेज भनेको कोसित प्यारलल, प्रिन्सिपल एक्सिससित प्यारलल यदि रे भयो भने त्यो कहाँ गएर इन्टरसेक्ट हुन्छ भन्दाखेरि फोकसमा गएर इन्टरसेक्ट हुन्छ, यो पोइन्टमा है। यदि प्रिन्सिपल एक्सिससित प्यारलल भयो रेज भने रेहरू प्रिन्सिपल एक्सिससित प्यारलल, प्रिन्सिपल एक्सिस भनेको यो लाइन हो है, यो लाइनलाई प्रिन्सिपल एक्सिस भन्छ। यो लाइनसित प्यारलल भयो भने त्यो यहाँ गएर मिट हुन्छ फोकसमा, यो पोइन्टमा गएर मिट हुन्छ फोकसमा है। तर यदि चाहिँ रेहरू एकअर्कासित प्यारलल छन् तर प्रिन्सिपल एक्सिससित प्यारलल छैनन् भने त्यो कहाँ हुन्छ इन्टरसेक्ट भन्दाखेरि फोकल प्लेनमै इन्टरसेक्ट हुन्छ, फोकसमै इन्टरसेक्ट हुन्छ, तर प्रिन्सिपल एक्सिसमा नै, अलिकति माथि अलिकति बाहिर। यो चाहिँ हामीले अलरेडी गरिसकेका छौँ भिडियोमा। र यस्तो एडजस्टमेन्ट गर्दाखेरि है, यस्तो एडजस्टमेन्टमा जहाँ चाहिँ यो हाम्रो दुई फोकसमा छ यो हैन, यो फोकसमा इमेज भएपछि यो यसको लागि त अब्जेक्ट भयो, आइपिसको लागि यो के भयो, अब्जेक्ट भयो। आइपिसको लागि इमेज कहाँ बन्ने भयो त, अब इन्फिनिटीमा बन्ने भयो इमेज है। फाइनल इमेज कहाँ हुने भयो, हाम्रो इन्फिनिटीमा हुने भयो। यस्तो एडजस्टमेन्टलाई गर्दाखेरि यो एडजस्टमेन्टमा है, दुवै लेन्सहरू दुवैको फोकस एक ठाउँमा कोइन्साइड गरेर गर्ने हो भने हाम्रो फाइनल इमेज भन्छ इन्फिनिटीमा। त यस्तो किन गरेको होला है, फाइनल इमेज इन्फिनिटीमा, अब्जेक्ट अलरेडी इन्फिनिटीमा हैन, फाइनल इमेज फेरि इन्फिनिटीमा गरिदिएपछि त यो के काम गरेको, के गरेको यस्तो, किन गरेको यस्तो हैन, के काम भयो त इन्फिनिटीमा भएको अब्जेक्टलाई फेरि इमेज पनि इन्फिनिटीमै पठाइदिएको हैन। त यहाँ कुरा बोल्न एकदमै जरुरी छ। अब्जेक्ट के छ, अलरेडी इन्फिनिटीमा छ है। हाम्रो आँखाले के देख्छ, मुनलाई कसरी देख्छ, मुनलाई यसरी देख्छ, मुनलाई यसरी मुन देख्यो हैन, इन्फिनिटीमा यसरी मुन देख्यो, के देख्यो त, सानो देख्यो, टाढा देख्यो, सानो देख्यो। मुन त देख्छ, साइडमा यो के हुन्छ, स्काई पनि देख्छ, होराइजन है। मुन सानो देख्छ, आकाश धेरै देख्छ। हाम्रो आँखामा जुन रेटिनामा इमेज भन्छ त्यसमा मुनको यत्रो हुन्छ भने बाँकी सबै इमेज के को हुन्छ त, स्काईको हुन्छ, होराइजन है। आकाश ठुलो देखिन्छ, आकाशको पोर्सन धेरै हुन्छ आँखाको रेटिनामा इमेज बन्दाखेरि हैन, मुनको पोर्सन के हुन्छ, थोरै हुन्छ। तर अहिले के हुन्छ, यो फाइनल इमेज बन्दाखेरि आँखाको रेटिनामा जति पनि इमेज बन्छ यहाँ सबै के हुन्छ, मुनको इमेज हुन्छ है। मुनको इमेज सबै यो आँखाको रेटिना भरि नै मुनकै इमेज हुन्छ के।
भले त्यो अब्जेक्ट इन्फिनिटीमा गयो, यो हाम्रो फाइनल इमेज इन्फिनिटीमा गयो, तर आँखाभरि नै हाम्रो के हुन्छ यो। किनभनेदेखि त हाम्रो अहिले अब्जेक्ट के हुन्छ, यो अब्जेक्ट हो है, यो अब्जेक्ट हो, जुन अब्जेक्ट चाहिँ के को हो त अहिले इन्फिनिटीमा भएको मुनको अब्जेक्ट हो माने हामी त्यसरी है। त त्यसले गर्दाखेरि अब यसमा फेरि यहाँ एउटा कुरा अझै के बुझ्नु जरुरी छ भन्दाखेरि, यहाँ इन्फिनिटीमा अब्जेक्ट भनेको मुन मात्रै होइन, वरिपरिको स्काई होराइजन पनि छ, त्यो पनि क्लियर छ। भनेपछि यहाँ फोकसमा बन्ने इमेज पनि के हुन्छ त, मुनको मात्रै हुँदैन, वरिपरिको होराइजन स्काई पनि हुन्छ, त्यो पनि क्लियर हो हैन। र अब हाम्रो चाहिँ यस्तो हो कुरा, यो आइपिसको साइज कत्रो हो है, आइपिसको साइज कत्रो हो, किनभनेदेखि यहाँ अलिकति मेटाउन जरुरी छ, आइपिसको साइज कत्रो हो भन्ने कुरामा आयौँ हैन। भनेपछि यहाँ हेर्न सकिन्छ, यहाँ हाम्रो इमेज के को भन्छ, मुनको पनि भन्छ, वरिपरिको स्काईको पनि भन्छ। सपोज हाम्रो मुनको इमेज यत्रो हो, यहाँदेखि यहाँसम्म मानौँ है, मुनको इमेज हाम्रो यत्रो हो, वरिपरिको स्काईको इमेज यहाँसम्म गयो है, वरिपरिको स्काईहरू हुन्छ, होराइजन हुन्छ, त्यसको इमेज यहाँसम्म आछ, यतिसम्म आछ है। तर हाम्रो आइपिसको साइज कत्रो हो, यत्रो हो, त्यसले के गरे, यो साइज भन्दा यो साइजको के गर्छ, यसमा लाइट पर्दैन के आइपिसमा है। यहाँ कुरा हेर्नु त राम्रोसित, यो जुन यो रे अफ लाइट आहा, यो मुनको पोइन्ट, यो रे अफ लाइट मुनको पोर्सनबाट आएको हो सपोज गरेको है, र यहाँ परेको के हो, मुनको पोर्सनबाट है। अब अरु लाइट हुन्छ, यो अरु लाइट जुन चाहिँ लेन्समा पर्दै पर्दैन, अब्जेक्टिभको लेन्समा पर्दै पर्दैन सपोज गरेको है, त्यो चाहिँ होराइजनको लाइट हो, सपोज होराइजनबाट आएको लाइट हो, स्काईको है। र त्यसको इमेज बनो, कहाँ भन्दाखेरि यहाँ बनो है, यहाँ बनो इमेज होराइजन है। र यो यसरी सिधा गएपछि यो कहाँ जान्छ, यसरी आइपिसमा जानुपर्ने हो। आइपिसको पोर्सनमा यो स्ट्राइकै गर्दैन, आइपिसको लेन्समा यो रे अफ लाइट स्ट्राइकै गर्दैन है। यसरी चाहिँ हामीले आइपिसको साइज हेरेर है, आइपिसको एपर्चर भन्छ त्यसलाई, यो साइजलाई आइपिसको एपर्चर भन्छ, यो साइजलाई है। आइपिसको वाइड कति वाइड छ, आइपिस कत्रो ठुलो छ, लेन्स साइज आकार कत्रो हो आइपिसको, त्यसलाई भन्छ एपर्चर है। फोकल लेन्थ छुट्टै कुरा हो फेरि हैन। त एपर्चर हेरेर चाहिँ हामीले चाहिँ उ गर्न सकिन्छ। अब अहिले सपोज गरौँ कि आइपिसको एपर्चर यति हो कि त्यसले होराइजनलाई छेडेर मुनलाई मात्रै उ गर्यो है, मुनलाई मात्रै के गर्यो, आइपिसले उ गर्यो। भनेपछि हाम्रो आँखाले के देख्नु भयो त, होराइजन इन्फिनिटीमा त अब्जेक्ट देख्ने भयो, त्यो क्लियर छ, इन्फिनिटीमा बन्छ हैन, नर्मल एडजस्टमेन्ट हो। इन्लार्जमेन्ट कहाँ हुन्छ, म्याक्सिमम इन्लार्जमेन्ट इन्फिनिटीमा हुन्छ। यो सिम्पल माइक्रोस्कोपमा नि गरिसकेको छु र कम्पाउन्ड माइक्रोस्कोपमा नि कुरा गरिसकेको छु है, इन्फिनिटीमा किन गराइन्छ, नर्मल एडजस्टमेन्ट किन गरिन्छ भनेर हैन, यो हामी कुरा गरिसकेका छौँ। किनभने यसको भर्चुअल इमेज सपोज यो यसको लागि रियल अब्जेक्ट हो हैन, यो आइपिसको लागि, र यसले सबैभन्दा म्याग्निफाइड इमेज कहाँ बनाउँछ भन्दाखेरि भर्चुअल इमेज बनाउँछ यतापट्टि, र त्यो भर्चुअल इमेज जति टाढा भयो त्यति नै म्याग्निफाइड हुन्छ। इन्फिनिटीमा भयो भने सबैले म्याग्निफाइड हुन्छ है। त्यसले गर्दाखेरि यो इन्फिनिटीमा हामीले यो नर्मल एडजस्टमेन्ट भन्ने गरेको हो, ठिक छ। तैले यहाँसम्म कुरा बुझिन्छ। अहिले होराइजन देखिन्न है, मुन मात्रै देखिन्छ। अहिले यो टेलिस्कोपले मा हेर्यो भने अहिले इमेज कस्तो देखिन्छ भन्दाखेरि आँखाको रेटिना भरि नै के हुन्छ त, मुनको इमेज हुन्छ के है, अलि म्याग्निफाइड भयो के। दुवै केसमा के छ त, अब्जेक्ट इन्फिनिटीमा इमेज पनि इन्फिनिटीमै बन्यो है, तर आँखाको रेटिना भरि के भयो, अहिले मुनको इमेज भयो के, खाली त्यति कुरा हो। भनेपछि अब टेलिस्कोप बनाउन सकिन्छ है।
टेलिस्कोप बनाउन सकिन्छ, कुनै गाह्रो छैन। दुईटा के लिन पर्यो, कन्भेक्स लेन्स लिन पर्यो, दुईटा कन्भेक्स लेन्स लिन पर्यो। जस्तो फोकल लेन्थको ले पनि हुन्छ, फरक फरक फोकल लेन्थको लिन पर्यो। अब्जेक्टिभको फोकल लेन्थ धेरै हुन पर्यो है, अब्जेक्टिभको फोकल लेन्थ धेरै हुन पर्यो, आइपिसको फोकल लेन्थ थोरै हुन पर्यो। त्यो किन हो भनेदेखि अब यहाँ हेरौँ त, आइपिसको एपरेचर पनि सानो हुनु पर्यो, फोकल लेन्थ सानो भएपछि एपरेचर पनि सानो। किन? यो ठ्याक्क मिलेको के यो रे सिधै यसको टपबाट आएको छ, यो रे ख्याल गरेर पनि हेऱ्यो भने यसको लेन्सको सबसेले मार्जिनल भागमा इन्सिडेन्ट गरेको रे यसरी आएको छ है। यो रे कहाँ गएको छ त, आइपिसको एकदमै मार्जिनल भागमा गएको छ। जाँदाखेरि के भएको छ त, जुन फोकस यहाँ भएको छ, यसरी जुन फोकस यहाँ आएको छ है, फोकस अब्जेक्टिभ, फोकस आइपिस है, यो ठ्याक्क मिलेछ। एपर्चर र फोकल लेन्थको यो ठ्याक्क यो रेसियो हो है। सपोज यहीँबाट अर्को रे यसरी मैले यसरी पठाएर यसरी गरेको भए यो रे कहाँ आउनु पर्थ्यो भन्दाखेरि आइपिसको लेन्समा इन्सिडेन्ट गर्नु पर्थ्यो, आइपिसलाई टच गर्नु पर्थ्यो है, आइपिसको लेन्स हुँदै यो रिफ्र्याक्ट हुनु पर्थ्यो के भन्न खोजेको त्यो हो है। त यसो गर्दाखेरि फोकस कहाँ आउँथ्यो त, अलि यतापट्टि आउँथ्यो है, फोकस सरेर अलि यतापट्टि आउँथ्यो। र यो फोकस र एपर्चरको रिलेसन छ क्या, यो ट्याक्कै हेर्ने हो भने छ कि छैन, यहाँ रिलेसन छ एउटा है एपर्चरदेखि, भनेपछि त्यही अनुसारको लिन पर्यो। आइपिसको अब्जेक्टिभको फोकल लेन्थ धेरै हुनु पर्यो, आइपिसको फोकल लेन्थ थोरै हुनु पर्यो, र अब्जेक्टिभको एपर्चर धेरै हुनु पर्यो, आइपिसको एपर्चर थोरै हुनु पर्यो। किनभनेदेखि यसको एपर्चर ठुलो किन चाहियो अब्जेक्टिभको भनेदेखि यसले चाहिँ धेरै रे अफ लाइट यसमा जति धेरै रे अफ लाइट यसमा आउँछ त्यति नै क्लियर ब्राइट इमेज फर्म हुन्छ। त्यो त हामीले अलरेडी नै कुरा गरिसकेका छौँ है। एपर्चर जति ठुलो भयो त्यति नै क्लियर इमेज बन्ने हो भनेर त्यो हामीले पहिला नै धेरै अरू भिडियोमा कुरा गरिसकेका छौँ है। त अब्जेक्टिभ त्यसको लागि हामी ठुलो चाहियो त आइपिस पनि त ठुलो भए पनि हुन्थ्यो कि होइन, आइपिस सानै किन चाहियो, ठुलो भए नि हुन्थ्यो। त अब्जेक्टिभको फोकल लेन्थ भन्दा यदि आइपिसको फोकल लेन्थ सानो लियो भने है, जुन हाम्रो रे डायग्राम छ यसरी यसको मार्जिनलबाट जुन यसरी गएको छ त्यो कहाँ गएको छ, यसको मार्जिनल रेज यसको मार्जिनलमै गएर इन्सिडेन्ट भएको छ है। त्यसले गर्दाखेरि जुन यो फोकस अब्जेक्टिभ र फोकस आएको छ यहाँ हेरिन्छ, त्यो के आएको छ, फोकस आइपिस इज लेस देन फोकल लेन्थ अब्जेक्टिभ है। एपर्चर अनुसार यो ट्याक्क साइज अनुसार छ क्या, यो स्टेयर छ यो लाइन है। जियोमेट्रीबाट हेर्ने हो भने यो ट्याक्क बुझ्न सकिन्छ है। अब यसमा धेरै उस नगरौँ, अब हामी सिधै यो लेन्समा अब्जेक्टिभमा इन्सिडेन्ट भएको रे सबै रेहरू यति पोर्सनमै अटाउँछ कि सबै रेहरू। जस्तै यहाँबाट आउँछ रे, त्यो रे रिफ्लेक्ट भएर यसरी जान्छ, यति पोर्सनमै अटाउँछ है। त यो लेन्सलाई यत्रो ठुलो लिए पनि यदि मैले यो लेन्सलाई बाहिरीको लेन्सलाई मैले अब्जेक्टिभको एपर्चर जत्रो हो त्यत्रै साइजको लिए मैले है, त्यत्रै साइजको लिए पनि मेरो के हुन्छ त, मेरो यहाँ इन्सिडेन्ट भएको सबै रेहरू कतिमै सीमित हुन्छन्, यतिमै सीमित हुन्छन् है, यतिमै अटाइहाल्छन् के।
यहाँबाट जुन जुन रेहरू इन्सिडेन्ट भएको हुन्छन् सबैभन्दा टप यहाँ इन्सिडेन्ट भयो हैन, सबैभन्दा मार्जिनल यहाँ इन्सिडेन्ट भयो हैन। भनेपछि यहाँको सबै रे, यो अब्जेक्टिभमा इन्सिडेन्ट हुने सबै रेहरू यसमा इन्सिडेन्ट हुन्छन् आइपिसमा। कति भागमा त? यति भागमा है, यति भागमै इन्सिडेन्ट हुन्छन्, योभन्दा माथिको भागमा जान्न यो यहाँ। भनेपछि यो ठुलो लेन्स लिएर कुनै फाइदा त भएन के, हाम्रो यत्रै लेन्स लिए पनि हाम्रो काम चल्यो के, कुरा बुझिन्छ है। यहाँ भएको सबै रेहरू यहाँ इन्सिडेन्ट, यो लेन्समा इन्सिडेन्ट भएको सबै रेहरू यसमा इन्सिडेन्ट हुन्छ है, यसमा अटाउँछ, यसको साइज सानो भए पनि है, त्यो कुरा हो क्या। यदि यो दुईटा लेन्स यदि हामी बराबर लिने हो भने दुवैको साइज अब्जेक्टिभ र आइपिएसको एपर्चर बराबर साइजको लिने हो भने हाम्रो फोकल लेन्थ पनि के लिनुपर्छ? बराबरको लिनुपर्छ है। फोकल लेन्थ के लिनुपर्छ? बराबरको लिनुपर्छ। त्यसरी पनि मिल्छ, नमिल्ने हैन है, त्यसरी पनि हामी गर्न सकिन्छ, मिल्छ त्यसरी पनि। मिल्न त मिल्छ त्यसो गर्न हैन, तर आइपिस हामीले सानो नै किन प्रिफर गर्छौँ त? आइपिस हामीले सानो साइजको किन प्रिफर गर्छौँ भन्दाखेरि हाम्रो आँखा आइपिसबाट फेरि कहाँ जानु पर्यो त? हाम्रो आँखामा पनि त जानु पर्यो हैन। त आँखा हामीले के गर्छौँ? आइपिसको नजिकै राख्छौँ कि राख्दैनौँ आँखा हैन? आइपिसको नजिकै लगेर आँखा लगेर हेर्छौँ। त यहाँ सबै लाइटहरू जुन यो आइपिसमा आउँछ त्यो के हुनु पर्यो? आँखामा पनि त जानु पर्यो हैन। भनेपछि आइपिस जति ठुलो भयो आँखाभन्दा त्यति थोरै लाइटहरू आँखामा जाने भयो के। कुरा बुझिन्छ कि बुझिँदैन फेरि यहाँ है। यो धेरै रे अफ लाइट थोरै भागमा इन्सिडेन्ट भयो, यो भनेको यत्रो साइजमा भनेको जति रे अफ लाइट यसमा आछन् है त्यो थोरै भागमै सीमित भएन, यति भागमै सीमित भएन है। यहाँको सबै इन्सिडेन्ट रेहरू यति भागमै सीमित भएन हैन, यो साइजमा। भनेपछि यो यदि यही साइजको हाम्रो आँखा हो भने त्यो सबै रे अफ लाइट फेरि के हुन्छ त? हाम्रो आँखामा जान्छ, ठिक छ। यदि हामीले आइपिस ठुलो लियौँ भने के हुन्छ? यहाँ जति रे अफ लाइट यहाँ इन्सिडेन्ट हुन्छ त्यो के हुन्छ त? त्यही अनुसारको हामीले फोकल लेन्थ मिलायौँ है, हामीले त्यही अनुसारको फोकल लेन्थ पनि लियौँ र हाम्रो चाहिँ यहाँ भएको सबै रे अफ लाइट यसको सबै पोर्सनमा गयो के। यहाँ इन्सिडेन्ट हुने सबै रे अफ लाइट यसको सबै पोर्सनमा चाहिँ आयो, यसरी ठिक छ। यसरी आउँदाखेरि चाहिँ हाम्रो आँखाभन्दा यो लेन्स यदि ठुलो भयो भने हाम्रो आँखाको साइज सपोज यत्रो हो भने हाम्रो आँखामा आउने यो ठुलो पोर्सन है, यो ठुलो पोर्सन लेन्स जुन छ यसको केही पोर्सन मात्रै हाम्रो आँखामा आउँछ के, केही पोर्सन मात्रै हाम्रो आँखामा आउँछ है। अरू लाइट के हुन्छ? यत्तिकै बाहिर जान्छ, यत्तिकै अरूतिरबाट बाहिर जान्छ यसरी हैन, आँखामा पर्दैन के। तर हामीले जुन सानो लेन्स लिएको हुन्छौँ त्यसमा के हुन्छ? जति पनि यो रे अफ लाइट यसमा आएको हुन्छ सबै के हुन्छ त? आँखामा जान्छ है, सबै के हुन्छ त? फाइनल्ली आँखामा पुग्छ, आँखाको रेटिनामा पुग्छ है। र यो रे अफ लाइट कहाँबाट आएको त? यो अब्जेक्टिभबाट आएको। भनेपछि अब्जेक्टिभबाट धेरै रे अफ लाइट कलेक्ट गरेर सबै रे अफ लाइटलाई हामीले सानो भागमा है, सानो लेन्समा सीमित राखेर, सानो भागमा सीमित सबै रे अफ लाइट सानो भागमा राखेर अनि त्यसपछि फाइनली हामीले रेटिनामा गरेर एकदम क्लियर इमेज बनाउनलाई हामी यहाँ सफल भयौँ के, क्लियर इमेज बनाउनलाई सफल भयौँ है। यसमा के हुन्छ? यदि हाम्रो आइपिस ठुलो भयो भने हाम्रो चाहिँ केही आइपिसमा पर्ने केही पोर्सन अफ लाइट मात्रै हाम्रो आँखामा जाने भयो क्या है। डेन्सिटी भएन क्या, रे अफ डेन्सिटी भएन क्या, डेन्सिटी लाइटको डेन्सिटी त्यति भएन, त्यति ब्राइट इमेज बन्दैन, त्यति क्लियर हुँदैन है। ठुलो साइज त छ तर लाइटको डेन्सिटी भएन अलि, त्यो कुरा बुझ्नु पर्यो। अब हामी कुरा गर्छौँ म्याग्निफिकेसनको।
अब म्याग्निफिकेसनको कुरा गर्दाखेरि हामीले म्याग्निफिकेसनको नयाँ सिस्टम निकालिसकेका छौँ, एङ्गुलर म्याग्निफिकेसन भन्छ जसलाई है। अब हामीलाई अब्जेक्टको साइजसित मतलब छैन है, अब्जेक्टको साइजसित हामीलाई मतलब छैन, मुनको साइज कत्रो हो हामीलाई मतलब छैन है। म्याग्निफिकेसन अब हामीले कसरी निकाल्छौँ, एङ्गल अब्जेक्टले आईमा कति एङ्गल सब्टेन्ड गर्छ त्यही नै हाम्रो, त्यो अनुसार नै हाम्रो के हो म्याग्निफिकेसन हामी निकाल्छौँ। ठिक छ। अब त हामीले के भिजुअल एङ्गल पढिसकेपछि त हामीलाई के थाहा भयो है, टाढा छ अब्जेक्ट भने आँखामा के गर्छ त्यसले सानो एङ्गल सब्टेन्ड गर्छ है। त्यसले गर्दाखेरि त्यो जति ठुलो भए पनि के देखिन्छ, सानो देखिन्छ। त सानो देखिनुको मूल कारण के रहेछ त भन्दाखेरि यो एङ्गल सानो हुनु रहेछ हैन। सानो एङ्गल सब्टेन्ड गर्यो भन्नाले सानो देखियो, ठुलो एङ्गल सब्टेन्ड गर्यो भने ठुलो देखियो। जति नजिक हुन्छ त्यो अब्जेक्ट हैन के गर्छ, ठुलो एङ्गल सब्टेन्ड गर्छ। ठुलो एङ्गल सब्टेन्ड गर्दाखेरि के बुझियो त, एउटा ठुलो देखियो हैन, ठुलो देखियो मतलब ठुलो एङ्गल पनि सब्टेन्ड गरिरहेछ। त यहाँ एङ्गलबाट हामीले निकाल्न सकिन्छ क्या, भिजुअल एङ्गल त पढिसक्यौँ हामीले हैन। त म्याग्निफिकेसन हामीले एङ्गुलर म्याग्निफिकेसन त्यहाँबाट हामीले त्यो सिस्टमबाट आएको हो। अब हामीलाई अब्जेक्टको साइजसित मतलब छैन। ठिक छ। त म्याग्निफिकेसन हामीले एङ्गुलर म्याग्निफिकेसन इक्वल टु हामीले बीटा बाई अल्फा भनेर हामीले गएको छ। यो बीटा भनेको के हो, इमेज जुन हाम्रो है इमेजले सब्टेन्ड गरेको हुन्छ, आईमा सब्टेन्ड गरेको एङ्गल, इमेजले आईमा सब्टेन्ड गरेको एङ्गल बीटा, अब्जेक्टले आईमा सब्टेन्ड गरेको एङ्गल अल्फा। बीटा बाई अल्फा हाम्रो के हो त म्याग्निफिकेसन हो है। त यहाँ अल्फा भनेर कुन अल्फालाई लिएको छ भन्दाखेरि यो अल्फालाई लिएको छ त है। त वास्तवमा हाम्रो अल्फा भनेको के हो त, अब्जेक्टले आईमा सब्टेन्ड गरेको एङ्गल हो। तर यहाँ चाहिँ हामीले केमा सब्टेन्ड गरेको एङ्गल लियौँ त, अब्जेक्टिभमा। यस्तो लिन पाइन्छ त, पाइन्छ कि पाइँदैन भन्ने क्वेसन आयो। ठिक छ। त अब्जेक्टले है यहाँ चाहिँ अब अल्फा चाहिँ यहाँ यस्तो आयो। त मुन यति पर हुन्छ कि हैन, मुन यति पर हुन्छ कि यो अब्जेक्टिभमा सब्टेन्ड गरेको एङ्गल र आईमा सब्टेन्ड गरेको एङ्गल खासै फरक हुँदैन। किनभनेदेखि जुन यो अब्जेक्टिभ लेन्स छ, यो लेन्स है, यो लेन्सबाट मुन कति टाढा छ भन्दाखेरि इन्फिनिटी टाढा है। यो डिस्टेन्स भनेको अहिले हामीले अब्जेक्ट भनेको मुन लिएका छौँ है। मुनको वरिपरि जुन होराइजन हुन्छ है, मुनको वरिपरि जुन होराइजन हुन्छ यो हाम्रो अब्जेक्ट होइन है। हामीले अब्जेक्ट भनेको यो मुनको साइजले मात्रै लिएका छौँ। अहिले हाम्रो इमेज पनि के हो त, मुनको साइज मात्रै हो यति है। ठिक छ, अहिले ठिक छ। त मुनको पोर्सन यहाँदेखि यति मात्रै छ भने यो के हो, फाइनल पोइन्ट हो मुनको यो भाग हो है, यो भाग हो। ठिक छ, मार्जिनल पोइन्ट। त यो रेखाबाट आएको छ, यसरी आएको छ भनेपछि त हाम्रो मुनले सब्टेन्ड गरेको एङ्गल त यसरी हुने भयो हैन। अर्को यसरी गरायो भने, यसरी गरायो भने अब इन्फिनिटीमा गएर त ठुलै होला हैन। अहिले मैले यहाँ यसरी गराइदिएँ, यो के भयो त मुन भयो हैन। तर यो इन्फिनिटीमा चाहिँ टाढा गएर जान्छ, यो एङ्गल पनि एकदमै सानो हुन्छ। ठिक छ। त यो अनुसारले मैले यसरी मुन गराइदिएँ है। र यो मुनले यो अब्जेक्टिभमा सब्टेन्ड गरेको एङ्गल र मेरो आँखा कति पर, यहाँ पर, धेरै पर छ त छैन है। यो डिस्टेन्स मुन र अब्जेक्टिभको डिस्टेन्स इन्फिनिटी हो है। र यो अब्जेक्टिभदेखि मेरो आँखाको डिस्टेन्स लगभग होला कति सेन्टिमिटरमा होला, यो हुन्छ कति किलोमिटरमा है, माइल किलोमिटरमा, माइलमा अथवा किलोमिटरमा कति थाउजन्डमा होला हैन, कति हजार। यो यसको तुलनामा यो डिस्टेन्स भनेको के हो त, थोरै हो, थोरै हो। अहिले त यहाँ मैले बनाए अनुसार त यहाँ मिले होइन हैन, तर के हो त यसको अनुसार यो डिस्टेन्स के हो, थोरै हो। ठिक छ। त यहाँ सब्टेन्ड गर्नु एङ्गल मुनले र यहाँ सब्टेन्ड गर्नु एङ्गल
खासै फरक पर्दैन है। यहाँ तैँले फरक देखिया, तर यो के हो सेन्टिमिटर। अहिले यहाँ राम्रोसित गराउने हो भने त यहाँ हेर्न सकिन्छ, यो हो मुन, यो मुन हो, यो हो हाम्रो अब्जेक्टिभको लेन्स, अब्जेक्टिभको लेन्स यो हो, र यो हो हाम्रो आई। मुन र अब्जेक्टिभको डिस्टेन्सको तुलनामा अब्जेक्टिभको लेन्स जुन टेलिस्कोपको लेन्स हो र आईको डिस्टेन्स, अब्जेक्टिभ यो लेन्स र आईको जुन डिस्टेन्स हुन्छ त्यो मुनको डिस्टेन्सदेखि के हुन्छ त नेग्लिजिबल हुन्छ क्या, एकदमै सानो हुन्छ, यहाँ योभन्दा नि सानो हुन्छ है, नेग्लिजिबल। यसको तुलनामा मुनदेखि अब्जेक्ट भनेको मुन हो है, र यो अब्जेक्टिभ लेन्स जुन टेलिस्कोप हो है, त यो डिस्टेन्सको तुलनामा यो डिस्टेन्स के हो त एकदमै नेग्लिजिबल हो, र यो एङ्गल के भयो त एकदमै सेम भयो क्या। अब्जेक्टिभमा सस्टेन गरेको एङ्गल र आईमा सस्टेन गरेको एङ्गल भनेको खासै फरक हुने रहेनछ है। त्यसले गर्दाखेरि हामीले खासमा के लिने हो त अब्जेक्टले आईमा सस्टेन गरेको एङ्गल भनेको अल्फा हो भने त्यही अल्फा हामीले कुन लिन सकिन्छ त यो लिन सकिन्छ, अब्जेक्टले अब्जेक्टिभमा सस्टेन गरेको एङ्गल भनेर लिन सकिन्छ। फरक पर्छ त पर्दैन है। र यसरी अल्फा लेखिसके पछाडि यो अल्फा हो भनेर कसरी थाहा भयो त मुनको साइज यहाँ जुन हाम्रो आएको छ यसरी मार्जिनल हो, त्यो कहाँ कसरी आएको छ यसरी, यो रे अफ लाइट यसरी आएको छ है, त यो एङ्गल नै के हो त हाम्रो मुनबाट आएको है। यो एङ्गललाई चाहिँ हामीले यसरी लिन सकिन्छ सस्टेन गरेर है, मुनले सस्टेन गरेको एङ्गल यसरी लिन सकिन्छ कि जुन इन्क्लाइनेसन छ यहाँ सेम इन्क्लाइनेसन यहाँ पनि हुन्छ यसरी, यो रे अफ लाइट पनि त्यही पोइन्टको हो है, यही पोइन्टको हो त्यो पनि, यो रे अफ लाइट पनि यही पोइन्टको हो, र यो रे अफ लाइट पनि यही पोइन्टको हो। यसको पनि इन्क्लाइनेसन हेर्ने हो भने त्यही इन्क्लाइनेसन आउँछ, क्लियर छ, यसरी त्यही इन्क्लाइनेसन आउँछ अल्फा भनेर, यो इन्क्लाइनेसन पनि के हुन्छ अल्फा नै हुन्छ है। त यहाँबाट अब हेर्न सकिन्छ यो भर्टिकल्ली अपोजिट एङ्गल छ, यो पनि के हो अल्फा भयो है। त यहाँबाट अब के गर्न सकिन्छ भन्दाखेरि अल्फा इक्वल टु के लेख्न पाइयो, यो हाम्रो के हो फोकल लेन्थ हो, यहाँदेखि यहाँसम्मको फोकल लेन्थ कसको अब्जेक्टिभको फोकल लेन्थ है, र यो डिस्टेन्स भनेको यो भनेको के हो त हाम्रो हाइट अफ द इमेज हो, बिएचले डिनोट गर्ने यसलाई है। भनेपछि अल्फा इक्वल टु हामीले के लेख्न मिल्यो एच बाई एफ नट लेख्न मिल्यो इजिली मिल्यो एच बाई एफ नट भनेर है। अब बीटा इक्वल टु भनेको के हो, बीटा भनेको त बीटा इज द एङ्गल सस्टेन्डेड बाई इमेज, इमेज कहाँ छ त हाम्रो इन्फिनिटीमा है, इन्फिनिटीमा त्यो केले देखाउँछ, यो रेले देखाउँछ है, यो रेले इमेज देखाउँछ, इमेजलाई डिनोट गर्छ है। भनेपछि इमेजले आईमा सस्टेन गरेको एङ्गल भनेको कुन हो त, यसरी प्यारलली यसरी गरायो भने यो एङ्गललाई भन्छ बीटा, अथवा यो यसरी यहाँ पुगाइदियो भने पनि यहाँ जुन एङ्गल भन्छ यसलाई भन्छ बीटा, क्लियर छ, यो एङ्गललाई बीटा भन्छ। यसरी प्यारलली यसरी तान्यो भने यो एङ्गललाई बीटा भन्छ, ठिक छ। सबै रेहरू कसरी इन्क्लाइन भएका छन् है, त्यसलाई भन्छ बीटा। यो आईमा इमेजले आईमा सस्टेन गरेको एङ्गल हो है, र सस्टेन गर्ने एङ्गल भनेको एउटा होराइजन गराउनु पर्छ, यसरी लाइन सिधा लाइन, त्यो लाइन के हुन्छ प्रिन्सिपल एक्सिससित प्यारलली गराउने हो है, र हाम्रो रे कस्तो इन्क्लाइन भएको छ त कतिको इन्क्लाइन भयो त्यो हाम्रो बीटा हो, ठिक छ। अब यो बीटाको भ्यालु हाम्रो खोज्नु पर्यो, इन्फिनिटीमा
अब इन्फिनिटीसित त रिलेसन गर्न सकिन्न यो हैन। त हामीले केसित रिलेसन गर्नुपर्छ भनेदेखि त बीटा पत्ता लगाउनको लागि मैले यहाँ रे डायग्राममा अझै एउटा बढी रे थपे। यहाँ 3टा रे मात्रै हामीले रे डायग्राममा गरेछौँ। जस्तो कि यहाँबाट यस्तो रे आयो भने है, यसरी आयो भने आउन सक्छ कि सक्दैन? सक्छ है। रे जसो पनि आउन सक्छ, ठीक छ। कसरी? यो आउन सक्छ यसरी पनि आउन सक्छ रे हैन। यदि यसरी रे आयो भने है, यही पोइन्टको रे हो, यसरी आयो भने त्यो चाहिँ यदि यसको अप्टिकल सेन्टर हुँदै गयो भने के हुन्छ त? अनडेभिएटेड भएर जान्छ यसरी। भनेपछि यो त के हो? लेन्सबाट निस्केको रे हो भन्नेको मतलब रिफ्र्याक्टेड रे हो है। रिफ्र्याक्टेड रेले के गर्छ त? इमेजलाई डिनोट गर्छ है। रिफ्र्याक्टेड रेले इमेज बताउँछ के। रिफ्र्याक्टेड, द इन्टरसेक्सन अफ द रिफ्र्याक्टेड रे गिव्स द पोजिसन अफ इमेज हैन। रिफ्र्याक्टेड रेको इन्टरसेक्सनले के बताउँछ त? पोजिसन, इमेजको पोजिसन है, इमेज देखाउँछ के यसले रिफ्र्याक्टेड रे। जस्तै रिफ्र्याक्टेड रे भन्ने बित्तिकै के बुझ्ने त? इमेज हो भनेर बुझ्ने है। त यो रे सबै के भयो त? अब प्यारलल भयो कि भएन है। भन्नाले यो रे अनडेभिएटेड भएर जाने हो भने हामीले अलरेडी के थाहा छ त? यसरी प्यारलली जानुपर्छ कि अनडेभिएटेड भएर जाने हो भने इनर रेसित के हुँदै जानु पर्यो? प्यारलली हुँदै जानु पर्यो। सबै रे किन प्यारलल हुनु पर्यो भन्दाखेरि इमेज कहाँ फर्म भयो? इन्फिनिटीमा फर्म भयो। कहाँ गएर इन्टरसेक्ट हुन्छ? इन्फिनिटीमा गएर इन्टरसेक्ट हुन्छ भन्नुको मतलब रिफ्र्याक्टेड रे सबै के हुनु पर्यो? प्यारलल हुनु पर्यो। भनेपछि त यो रे पनि के हुनु पर्यो? इनरसित प्यारलल हुनु पर्यो। पर्यो। भनेपछि यो बीटा एंगल जुन छ, यो एंगल भनेको यो एंगल सेम हो। बीटा यो एंगल पनि बीटै लेख्न पाइयो, यसलाई पनि पाइयो। किन? यो पनि सेम त्यही एंगल हुन्छ हुँदैन? सबै रे प्यारलल छन्। यो के भयो? एउटा यो प्रिन्सिपल एक्सिस भयो, होरिजन्टल भने नि भयो यसलाई। भनेपछि त यो पनि के भयो? बीटै भयो है। बीटै भयो त्यो पनि हैन। भनेपछि यहाँ बीटा आइसक्यो। अब हाम्रो बीटा इक्वल टु हामीले के लेख्न पाइयो? बीटा इक्वल टु यो भनेको याच हो, हाइट अफ द इमेज। हामीले तलको मात्रै लेख्छौँ है, यो माथिको लेखेन। यो दिस इज नट, तलको मात्रै लेख्यौँ। र यो हाइट अफ द के हो? याच भनौँ है, फाइनल इमेज हैन। तर यो बीटा भनेको के हो त? फाइनल इमेजले सब्स्टिट्युट गरेको एंगल हो, जुन चाहिँ इन्टरमिडिएट इमेज, यसलाई भन्छ इन्टरमिडिएट इमेज। फाइनल इमेज हैन, बीचमा भन्ने इमेज हो है, जुन चाहिँ यो इमेजले सब्स्टिट्युट गरेको एंगलसित बराबर छ है। एच बाई के लेख्न पाइयो त? एच बाई यो डिस्टेन्स भनेको फोकल लेन्थ एफई लेख्न पाइयो। बीटा इक्वल टु एच बाई एफई लेख्न पाइयो। अल्फा इक्वल टु एच बाई एफ नट लेख्न पाइयो है। अब मैग्निफिकेसन इक्वल टु के लेख्न पाइयो त? बीटा को ठाउँमा एच बाई एफई र अल्फा को ठाउँमा एच बाई एफ नट। एच एच क्यान्सल आउट हुन्छ, एफ नट माथि जान्छ, एफई तल आउँछ। भनेपछि मैग्निफिकेसन इक्वल टु के आयो त? एफ नट बाई एफई है। र सेपरेसन बिट्विन द लेन्स दुईटा को सेपरेसन के हो त? एफ नट प्लस एफई हो सेपरेसन है। र यो थियो हाम्रो एस्ट्रोनोमिकल टेलिस्कोप कसको लागि? नर्मल एडजस्टमेन्ट को यो थियो केस। अझै हाम्रो केस छ एउटा टेलिस्कोप विथ फाइनल इमेज एट नियर पोइन्ट भनेर है। फाइनल इमेज एट नियर पोइन्ट कि त मैग्निफिकेसन दुई थरीको हुन्छ क्या। आँखाले दुई थरीको मैग्निफिकेसन, कि त
साँच्चीकै म्याग्निफाई भयो भने है, कि त आँखाको नजिक छ भने है, दुई थरीको। या त के भयो, साँच्चीकै म्याग्निफाई भयो रहेछ, इन्फिनिटीमा भए पनि आँखाको रेटिना ढाकेरै इमेज बनेको छ है, आँखाको रेटिनाभरि नै। अब सपोज यो मुनको इमेज हो भने आँखाको रेटिनाभरि नै मुनको इमेज छ है, वरिपरिको स्काई होराइजन छैन, यस्तो वरिपरिको सराउन्डिङ छैन आँखाको रेटिनामा है, इन्फिनिटीमा बन्दा पनि। अब अर्को केस के हुन्छ भन्दाखेरि लिस्ट डिस्टेन्ट अफ डिस्टिङ भिजन, आँखाको एकदमै नजिक इमेज बनाऊ भने पनि के हुन्छ त, आँखाले सबैले म्याग्निफाई भएको देख्छ क्या, बुझिन्छ कुरा। अब हामी गर्छौँ टेलिस्कोप विथ फाइनल इमेज एट नियर पोइन्ट भनेर गर्छौँ। अब लेन्सलाई अब बिस्तारै के गर्न थाल्ने भने, अब लेन्सलाई बिस्तारै यतातिर मुभ गर्न थाल्ने हो भने है, लेन्स यहाँ हुँदाखेरि इमेज कहाँ बने इन्फिनिटीमा इमेज बने है, बिस्तारै यता मुभ गर्न थाल्ने भने इमेज के हुन्छ त, बिस्तारै यतातिर मुभ, इमेज के हुन्छ त, भर्चुअल इमेज फर्म हुन्छ तर यतातिर मुभ गर्दै जान्छ है। लेन्सलाई यसरी मुभ गर्दै जाँदाखेरि इमेज पनि यसरी मुभ गर्दै जान्छ, ठिक छ, ठिक छ। इन्फिनिटीमा सबैले इन्लार्ज्ड इमेज हुन्छ भने अब त्यसको साइज घट्दै घट्दै जान्छ यतातिर है, यसरी लेन्स मुभ गर्दै गर्दै यता लाने हो भने त्यसको साइज घट्दै घट्दै जान्छ, तर इमेज पनि के हुन्छ त, यतातिर नजिक नजिक आउँछ यसरी है, यसरी इमेज पनि नजिक नजिक आउँछ, ठिक छ, लेन्सलाई यसरी मुभ गर्दै जाँदाखेरि। त हामीले कतिखेरसम्म मुभ गर्ने भन्दाखेरि, सपोज यो पोजिसनमा पुग्दाखेरि इमेज यो बनेको छ है, इमेज कहाँ बने, यहाँ बने, त्यस्तै अझै यसलाई मुभ गरेर यहाँसम्म ल्याइयो, कहाँसम्म लग्ने हो भन्दाखेरि जबसम्म यो सब्सटेन्ड गरेको एङ्गल म्याक्सिमम नहोस्, त्यो भनेको लिस्ट डिस्टेन्ट अफ डिस्टिङ्क्ट भिजनसम्म ल्याउने हो यसलाई मुभ गरेर, सो द्याट द फाइनल इमेज इज फर्म्ड एट लिस्ट डिस्टेन्ट अफ डिस्टिङ्क्ट भिजन, त्यो भनेको 25 सेन्टिमिटर है फ्रम द आई। आई भनेको यही आइपिस नेरै हुन्छ है हाम्रो है। त यहाँ के कुरा, यहाँ त इन्लार्जमेन्ट त भएन हैन, जस्तै हामीले के एउटा कुरा थाहा पायौँ भन्दाखेरि, यसरी लेन्स यसरी मुभ गर्दाखेरि त हाम्रो यो इमेजको साइज के हुँदै गइरह, घट्दै गइरह है, सबैले इन्लार्ज कहाँ थियो, इन्फिनिटीमा सबैले इन्लार्ज्ड इमेज थियो है, जसरी लेन्स यता मुभ गर्दै जाँदाखेरि इमेज यसरी मुभ गर्दै जान्छ, हाम्रो इमेजको साइज पनि घट्दै घट्दै गइरहेको हुन्छ, ठिक छ। त इमेजको साइज घट्दै गइरह, त हामीलाई किन इमेजको साइज घटाउँदै जाने भनेर हाम्रो एउटा क्वेसन आउन सक्छ है। जस्तै यहाँ भएको इमेजको साइज र यहाँ फर्म भएको इमेजको साइजमा कुन सानो हो कुन ठुलो हो त, यही ठुलो हो है, यही ठुलो हो, यो सानो हो इमेज, तर सब्सटेन्ड गरेको एङ्गल हेर्दाखेरि है, इमेजले सब्सटेन्ड गरेको एङ्गल हेर्दाखेरि यो इमेजले सब्सटेन्ड गरेको एङ्गल भन्दा यो इमेजले सब्सटेन्ड गरेको एङ्गल के छ त, ठुलो हो है, र जुन एङ्गल सब्सटेन्ड गरेको एङ्गल ठुलो हुन्छ त्यही नै आँखाको लागि ठुलो हो है, जुन इमेजले ठुलो एङ्गल सब्सटेन्ड गर्छ त्यही नै ठुलो देखिन्छ है, त्यो चाहिँ हामी भिजुअल एङ्गलमा हामी गरिसकेका छौँ है। ठुलो वस्तु छ तर टाढा छ है भने त्यो के देखिन्छ, सानो देखिन्छ है, सानो वस्तु छ तर नजिक छ भने के देखिन्छ, त्यो ठुलो देखिन्छ है। र ठुलो कसरी प्रोपोर्सनल छ त, यो एङ्गलसित प्रोपोर्सनल छ है, जति ठुलो यो एङ्गल, भिजुअल एङ्गल भन्छ यसलाई, जति ठुलो यो एङ्गल त्यति नै ठुलो त्यो देखिने हो आँखाको लागि, ठिक छ। अब हात्ती छ, हात्ती एकदमै टाढा छ भने के भयो त, सानो देखिन्छ, कमिला एकदमै नजिकबाट हेर्यो भने कमिला ठुलो देखिन्छ, त्यही त हो नि हैन। ठुलो ठुलो रुख टाढा भएको बेला सानो देखिन्छ, त्यस्तै हो। त हामीले यहाँ काउन्टर गर्ने भनेको केसित हो, साइजसित होइन, एङ्गलसित उ गर्ने हो
यही हामीलाई ठुलो देखिन्छ। त्यही भएर हामीले लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजनसम्म पुर्याउने हो है। यो लेन्सलाई मुभ गर्दै गर्दै लाने हो जबसम्म यो इमेज कहाँ नबनोस् त लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन। त्यो कसरी हुन्छ भन्दाखेरि यसको यो लेन्स मुभ गर्दाखेरि है, यो लेन्स यसरी मुभ गर्दाखेरि यसको फोकल लेन्थ पनि सर्दै सर्दै जान्छ। पहिला यसको फोकस कहाँ थियो, यहीँ थियो है। त्यो फोकस के हुँदै सर्दै सर्दै गयो यसरी है। लेन्स सर्दै सर्दै गएपछि फोकल लेन्थ पनि यसरी सर्दै सर्दै जान्छ है। फोकल लेन्थ पनि के भयो त, आइपिएसको फोकल लेन्थ पनि लेन्स सँगसँगै जान्छ यसरी सर्दै सर्दै है। त्यसले गर्दाखेरि जुन यो बनेछ इमेज, जुन आइपिएसको लागि अब्जेक्ट हो, त्यो अब्जेक्ट कहाँ हुने भयो त, फोकसको र अप्टिकल सेन्टरको बिचमा हुने भयो है। र त्यसले गर्दाखेरि भर्चुअल इमेज प्रोड्युस हुने हो हैन। ठिक छ त, यहाँ यति कुरा ठिक छ हैन। अब्जेक्ट चाहिँ यो अब्जेक्ट भन्यो नि, इमेज भन्यो नि हैन, यो चाहिँ कहाँ हुनु पर्यो, आइपिएसको फोकल लेन्थ, फोकसको र अप्टिकल सेन्टरको बिचमा हुनु पर्यो है। त यही हो हाम्रो एरेन्जमेन्ट यसको। अब चाहिँ हामी यसमा धेरै कुरा गर्दैनौँ, अब हामी म्याग्निफिकेसनको कुरा गर्छौँ है। अब यसमा म्याग्निफिकेसनको कुरा गर्दाखेरि केही फरक छ त यसमा छैन। म्याग्निफिकेसन इक्वल टु के हुन्छ, बीटा बाई अल्फा है। कुरा गरिसकेका छौँ बीटा बाई अल्फा। अल्फा के हुन्छ त, त्यही हुन्छ अल्फा है। आईमा सस्टेन गर्नु अथवा यसमा सस्टेन गर्नु, अब्जेक्टिभमा सस्टेन गर्नु एउटै हो है। त अल्फामा कुनै उस छैन है। र अल्फा इक्वल टु यो एङ्गल पनि के भयो, अल्फै भयो। र अल्फाको लागि त कुनै चेन्ज आएको छैन। एच बाई के लेख्न पाइयो, एफ नट, एच बाई एफ नट लेख्न पाइयो। अल्फाको लागि कुनै पनि चेन्ज छैन। यो एफ नट हो, फोकल लेन्थ एफ नट। ठिक छ, अल्फा इक्वल टु एच बाई एफ नट। एच भनेको यो भयो एच, अनि यो डिस्टेन्स एफ नट। अल्फाको लागि यो कुनै प्रब्लम आएन। ठिक छ। अब बीटाको लागि, बीटा भनेको के हो, यो इमेज हो, फाइनल इमेज। फाइनल इमेजले सस्टेन गरेको एङ्गल केमा सस्टेन गर्नु पर्यो, आईमा सस्टेन गर्नु पर्यो। हाम्रो आई कहाँ हुन्छ, यहाँ हुन्छ है। त आईमा सस्टेन गर्नु भनेको यहाँ सस्टेन गर्नु खासै फरक पर्दैन है। यसलाई यसरी लगेर आईमा सस्टेन गर्दाखेरि यसरी लगेर यहाँ सस्टेन गराउने हो है। त एङ्गलमा त्यति खासै फरक पर्दैन है। आँखा त्यहीँ लगेर हेर्ने हो, यहाँ नजिकै लगेर हेर्ने हो, खासै त्यस्तो फरक पर्दैन। ठिक छ, त हामीले सिधै यो लिन्छौँ। अथवा यही एङ्गल लिए पनि डिस्टेन्स अहिले के लिन्छौँ त, त्यही लिन्छौँ है। त यसलाई हामी भन्छौँ बीटा। यसलाई बीटा भने पनि भयो, यसलाई भने पनि भयो है, जुन भने पनि भयो। अब बीटा इक्वल टु के भयो त हाम्रो, बीटा इक्वल टु यो फाइनल इमेजको हाइट है, एच ड्यास ले डिनोट गरौँ, एच ड्यास बाई के हुँदै हो, डी हुने भयो, भएन भयो है। एच ड्यास बाई यो डी, डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन। यो डी भनेको फेरि कहाँबाट हो, आईबाटै हो है। आईदेखिकै डिस्टेन्सलाई डी भनेको हो है। आइपिएसबाट, यो आइपिएसबाट होइन है, आईबाटकै डिस्टेन्सलाई डी भनेको हो है। एच ड्यास बाई डी। र यो बीटा भनेको पनि कहाँ हो, आइपिएस नेरैबाटै हो है, आइपिएस नेरैबाटै हो यो बीटा, यहाँबाट होइन है। त यो खासै त्यस्तो फरक पर्दैन त्यही पनि है। आँखादेखि सस्टेन गरेको एङ्गललाई बीटा भनेको हो, यसलाई बीटा भनेको, आँखामा सस्टेन गरेको एङ्गललाई है। र बीटा इक्वल टु हामी के लेख्न पाइयो, एच ड्यास बाई डी लेख्न पाइयो है। विच इज नियरली इक्वल टु के लेख्न पाइयो भन्दाखेरि यो एच ड्यास बाई डी इज अल्सो इक्वल टु एच बाई एफ नट। एफ नट भन्न आयो
एफ नट भन्न आयो, एफ नट होइन है, यो एफ नट भनेको यताबाट हो। यो डिस्टेन्स भनेको अब्जेक्ट आइपिएसको लागि अब्जेक्ट डिस्टेन्स हो है। एच बाई युई लेख्न पाइयो, यसलाई पाइयो पाइएन, पाइयो, ठिक छ। एच बाई युई लेख्न पाइयो भनेपछि युईलाई कन्भर्ट गर्नु पर्यो केमा, डीमा है। यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यो अब्जेक्ट हो, अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स के हो, डी हो, यो अब्जेक्ट डिस्टेन्स हो, फोकल लेन्थ के हो, एफई हो, फोकल लेन्थ है। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एफई चाहिँ फोकल लेन्थ हो भनेपछि 1 बाई एफई इक्वल टु 1 बाई युई प्लस 1 बाई इमेज डिस्टेन्स भनेको के हो, डी हो, ठिक छ। इमेज के छ, भर्चुअल छ, माइनस डी लेख्न पाइयो है, पाइयो पाइयो। अब यसलाई चाहिँ 1 बाई एफई इक्वल टु 1 बाई युई माइनस 1 बाई डी आयो। यहाँबाट के आयो, 1 बाई युई इक्वल टु के आयो त, 1 बाई एफई प्लस 1 बाई डी आयो, 1 बाई युई को ठाउँमा, ठिक छ। त बीटा इक्वल टु के भयो त हाम्रो एच इन्टु 1 बाई युई जस्तै हो कि होइन, एच बाई युई भनेको त त्यही हो होइन। भनेपछि एच इन्टु 1 बाई युई को ठाउँमा 1 बाई एफई प्लस 1 बाई डी भयो। यो बीटा भयो, अल्फा त हामीलाई अलरेडी थाहा छ, एच बाई एफ नट है। भनेपछि हाम्रो म्याग्निफिकेसन के भयो त, बीटा भनेको हाम्रो एच 1 बाई एफई प्लस 1 बाई डी, डी भनेको नोन हो है, नोन भ्यालु हो, लिस्ट डिस्टेन्स अफ डिस्टिङ रिजन 25 सेन्टिमिटर। अल्फा इक्वल टु एच बाई एफ नट हो भनेपछि एच एच क्यान्सिल आउट भयो। म्याग्निफिकेसन के आयो हाम्रो, एफ नट माथि जान्छ, एफ नट इन्टु 1 बाई एफई प्लस 1 बाई डी हो। के आयो त हाम्रो म्याग्निफिकेसन यो आयो है। त एरेन्जमेन्ट यस्तो हुन्छ लिस्ट डिस्टेन्स अफ डिस्टिङ रिजनको केसमा, लिस्ट डिस्टेन्स अफ डिस्टिङ रिजनको केसमा एरेन्जमेन्ट यस्तो हुन्छ है। फोकस, यसको अब्जेक्टिभको फोकस कहाँ पारिन्छ त, यहाँ भित्र पारिन्छ क्या, आइपिएसको फोकस यता पारिन्छ, एरेन्जमेन्ट है। लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन, डिस्टिङ्क्ट भनेको क्लियर हो है। अब यो भन्दा नजिक फेरि गर्यो भने त के हुन्छ, एङ्गल त ठुलो आउँछ तर क्लियर देखिँदैन है। 25 सेन्टिमिटरसम्म मात्रै आँखाले क्लियर देख्छ, त्योभन्दा नजिक भयो भने आँखाले क्लियर देख्दैन। त म्याग्निफिकेसन हाम्रो आइसकेको छ। यसलाई एफ नट म्याग्निफिकेसनलाई अझै के लेख्न मिल्छ, एफ नट बाई एफई इन्टु 1 प्लस एफई बाई डी। यो भनेको एफई कमन लिएको हो, यहाँ एफई कमन लिएर बाहिर निकालेको, त खासै फरक पर्दैन। यो चाहिँ हाम्रो म्याग्निफिकेसनको फर्मुला हो। यसरी हाम्रो एस्ट्रोनोमिकल टेलिस्कोप सकिसकेको छ। अब हामी टेरेस्ट्रियल टेलिस्कोप अर्को भिडियोमा गर्छौँ।